प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले असफल संसदीय व्यवस्थाबाट परिवर्तनको आकांक्षा पूरा नहुने बताएका छन् जनयुद्ध दिवसको अवसरमा शुभकामना दिँदै विप्लवले जनयुद्ध आम जनताको चाहना र आवश्यकतासँग जोडिएको बताएका हुन् तर अहिले प्रतिक्रियावादीहरूको मिली महत्त्वमा जनयुद्धका उपलब्धिहरू तहस नहस पारिएको उनले बताएका छन् असफल दलाल पुँजीवादीको संसदीय व्यवस्थाले जनआकांक्षा पुरा नहुने उनले दावी गरेका छन् संसद पुनर्स्थापनाले दिने निकास जनअपेक्षित नहुने पनि उनको जिकिर छ यसको अग्रगामी निकास रणनैतिक संयुक्त मोर्चाले विश्लेषण गरेको वैकल्पिक संयुक्त सरकार हुन सक्छ वक्तव्यमा भनिएको छ जसले सर्वभौम शक्ति सम्पन्न जनताको जनमतद्वारा वैज्ञानिक समाजवाद या पुँजीवादीको फैसला गर्नेमा नेतृत्व दिन सक्नेछ विप्लवले दसौँदेखिको परिवर्तनकारी जनआकाङ्क्षालाई प्रतिनिधित्व गर्न सक्ने शक्तिका रूपमा विका गर्न रणनैतिक संयुक्त मोर्चा अगाडि बढाएको बताएका छन् उनले राजनैतिक विकल्पका पक्षमा गोविन्द हुन गोलबन्द हुन पर परिवर्तनकारी शक्तिहरूमा आह्वान समेत गरेका छन्